हेलो सबैजनालाई नमस्ते। आज हामी चाहिँ घुम्न जाने भनेको खै कता चाहिँ स्वप्न वाटिका हैन स्वप्न वाटिका जाने भनेर बिहानदेखि तयार भएको हाम्रो 3 जना ढिला कुपोकाहरू कहिले सकिएन। अहिलेसम्म 11 बजेदेखि 1 बजेसम्म तयारी हुँदा पनि अझै सकिसकेको छैन। यहाँ तयारी हुँदैछ, अर्को दुईटा चाहिँ हिँडिसकेको छ अर्कोलाई बोलाउनलाई। बाउ झर्दैछ त। ओके, हामी चाहिँ अहिले निस्किसकेको छौँ हैन। हाम्रो 3जना चाहिँ गइसकेको छ भने हामी 2जना चाहिँ जाँदैछौँ। हाम्रो बाउ पनि उता आउँदैछ। हामी जान चाहिँ जम्मा 8 जना जाँदैछौँ। अब गाडी चढेर ढिलो पनि भइसकेको छ। हामी चाहिँ सबै भेटेर पनि गाडी चढिसक्यौँ। हेलो साथीहरू, हामी चाहिँ आज कहाँसम्मको यात्रा मलाई चाहिँ थाहा छैन होइन। हामीलाई नै थाहा छैन, तर हामी त्यतिकै त्यो चाहिँ मलाई दोहोऱ्याएर लगिरहेछ है। अब भरे पुगिसकेपछि यही भक्तहरू मार्फतदेखि चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ हामी कहाँ अहिले चाहिँ तपाईँहरूलाई सस्पेन्समा राख्न चाहन्छौँ। हामीलाई नै थाहा छैन हामी कता गइरहेको छौँ भनेर। टेलरले नै उठेको अनि राम्रो पनि छ नि त हौ होइन। त्यो लिम्बू कल्चरलाई उ गरेको छ है, एडप्ट गर्न खोजेको छ। आज हामी चाहिँ गार्डन अफ ड्रिम आएको। यता त लाइन यति बस्नु पर्दो रहेछ। लाइन वरदेखि परसम्म छ। टिकट लिनु पर्दो रहेछ 150। हाम्रो 2जना चाहिँ लाइन बसिरहेछ, हामी चाहिँ यता बसिरहेको छौँ। यता चाहिँ नारा के अरे यता चाहिँ नारायणहिटीबाट आउने हो भने चाहिँ यता चाहिँ रत्नपाट यताबाट चाहिँ यता चाहिँ ठमेल एरिया अरे। हामी पनि पहिलोचोटि आएको, हामीलाई पनि थाहा छैन। यता चाहिँ मान्छेहरू पनि धेरै हुँदो रहेछ। यो सबै ड्रिम अफ गार्डनभित्र छिर्ने मान्छेहरूको लाइन हो। यसमा छिर्नलाई पनि टिकटलाई लाइन बस्नु पर्दो रहेछ। गाह्रो छ हौ। हामी चाहिँ केही पनि गएर फेरि किन्न नपाउने रहेछ। भित्र पनि केही पाउँदैन अरे, फेरि लिएर जान चाहिँ दिँदो रहेछ। भाइ केही छैन त ओ बाउ, मान्छे भाइ केही छैन त। के हेर्न आएको हामी? मान्छे हेर्न आएको हो। खै सपना हो हेर त, सबै पिकनिकमा आउने ठाउँ रहेछ। खै अनि कोही न छेउमा बसेकै त्यही भयो हाम्रो जुबोमा बसेको पनि यहाँ जुबोमा आउँछ नि। यो त पिकनिक आउने ठाउँ रहेछ नि त। पिकनिक खासमा चाहिँ यहाँनिर आउनु पर्ने रहेछ। यता चाहिँ ड्राई पिकनिकको लागि चाहिँ एकदम राम्रो बेस्ट अप्सन रहेछ। रुपियाँ तिरेको खै के अर्थ भएन त। यस्तो हो यो ड्रिम अफ गार्डन। फुल के अरे गार्डन अफ गार्डनमा आज त हामी ड्रिम अफ गार्डनमा आएको, तर मान्छे भाइ केही पनि छैन यार। एक गते परेको कारणले पनि होला यति धेरै मान्छेहरू आएको, नभए चाहिँ मान्छे चाहिँ एकदमै धेरै यार। यो ड्रिम अफ गार्डन त हो, तर फुलहरू गार्डन चाहिँ होइन, मान्छेकै गार्डन हुँदो रहेछ यार। यो चाहिँ कमलको है, यो चाहिँ कमल रहेछ। यसले चाहिँ भाइ केही पनि छैन। यो फुलहरू सबै ओइलाइसकेको रहेछ। दिनमा पैसा तिरेर आइयो यार। एक गते भएको कारणले पनि यति धेरै मान्छेहरू चाहिँ होला हुन चाहिँ एकदमै धेरै मान्छे।
अलिकति यो फोटोतिर हाल्ने भहरू भन्नु कि किनहरू रहेछ होइन। लाइब्रेरी चाहिँ कता छ अब सबैतिर यो मान्छे मात्र मान्छे भाइ केही पनि त छैन। ओके यहाँ केही छैन हौ माथि पनि हेर्ने ठाउँ यता चाहिँ बस्ने ठाउँ। यो त कुरिलो हो कि के हो? यो त कुरिलो हो नि। यो चाहिँ ड्रिम अफ गार्डन खास चाहिँ मलाई चाहिँ घुम्नु पर्ने ठाउँ जस्तो चाहिँ लागेन। यता चाहिँ के हो? डब्लुसिबी यता पनि रहेछ। ए यता चाहिँ टोइलेट गर्ने ठाउँ पो रहेछ। मलाई चाहिँ थाहै थिएन। यहाँ चाहिँ जेन्ट्स रहेछ वासरुम। अरे यार यसमा चाहिँ फर्स्ट के हो? केही पनि होइन। ए ओके खासै मलाई चाहिँ यति त रहेछ। खास भन्ने नै हो भने मान्छेको अनुहार चाहिँ देखाउनु नहुने, तर मैले सबै खिचाइरहेको छु। मलाई मान्छेले लाखेर छाला मेरो साथीहरू पारी नै छ। यो चाहिँ गोल्छा हो, गोल्छा यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ फोटो खिचिरहेको छ होइन, फोटो सब भइरहेछ। तर यहाँ फोटो सेसन कामै छैन यार। यो फुल रहेछ जे पास सेक्सी हो खै कारण पासै नगर्नु। एउटा फुल भाइ केही पनि रहेनछ। फुल पनि एउटै खालको मात्र, यो खालको मात्र फुलहरू रहेछ। यो राम्रो खालको फुल रहेछ, थरी थरीको परिको रङ्गी चङ्गी भन्छ यसलाई है साथीहरू। हेर्नु हाम्रो इमो भरमा चाहिँ हेर्नु यहाँनिर फुल चाहिँ एउटै जातको तर कलर चाहिँ छुट्टै खालको रहेछ एकदम। यो चाहिँ रमाइलो लाग्यो मलाई। ल साथीहरू छुटपुट हुनुहुन्छ भने फेरि आउनुहोस्। यहाँनिर त्यति गोल्डन ड्रिम खालको छैन। ड्रिम्स हो, गोल्डन होइन, गार्डन ड्रिम्स हो र ड्रिम अफ गार्डन ए हो। अब अर्को खालको रहेछ नि ना। गुलाब पनि अर्कै रङको रहेछ। पनि गुलाब पनि यहाँ 3-4 किसिमको पाइयो। थरीको रहेछ हौ। यो पनि रहेछ, राम्रो लाग्यो है, राम्रो लाग्यो। तर अलिकति सिलामा सिम्पाले चाहिँ मजाको राखेको छैन हो। अलिक हरियो टेपा चाहिँ एक चरण हानेर आउनु खुसी फोटो खिच्यो। यता चाहिँ कता? यता वासरुम रहेछ। यो चाहिँ कता? वासरुम हो पारी हानी बाना। ओ होइन रहेछ पाउ झन् चाहिँ यता कता हरायौँ हजुर मित्रहरू। यहाँ हाम्रो माउलीले मलाई हराइ पठायो। यो कहाँ छिर्नु पर्ने, कहाँ छिराएर। यताबाट बाटो होला नि त। यहाँनिर हामी विचित्र ठाउँ खै तर केही पनि देखिँदैन त बाउ। हामी त यो ओग्न हात्तीचोर बुङ्गा होइन? हात्तीचोर बुङ्गा हो। हात्तीचोर कहिले? ओको त छुट्टै नि त। इमोसिनी पनि बाटै नि त। हात्तीचोर फुलबारीमा पुगेछौँ हामी त मित्रहरू। जेठ बाटो सम्पूर्ण मित्रहरूको चाहिँ फोटो सेसन कार्यक्रमहरू धमाधम चलिरहेछ। हेर्नु सक्नुहुन्छ हजुरहरूले पनि इमो भ्लगदेखि। हेर्नुहोस् है मित्रहरू, इमो भ्लगदेखि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो गार्डनको चाहिँ गन्धे फुल्न नामे हो न। आउनु भएको जतिले यो ठिकै छ होइन, नआउनु भएकोहरूलाई पनि यो चाहिँ इमो भ्लगदेखि चाहिँ तपाईँहरूलाई भरपुर इन्टरटेनमेन्ट चाहिँ गराउनको कोसिस।
चाहिन्छ हामी चाहिँ ड्रिम अफ गार्डनमा आएको होइन हामी चाहिँ ड्रिम अफ गार्डनमा आएको पैसा मात्रै वेस्ट भयो आज मान्छे धेरै भएको कारणले झ्याउ भयो होइन बरु त्यतिले खाजा बौद्धमा खाजा खाएको भए आनन्द हुन्थ्यो खत्री प्रोफेसनल फोटोग्राफर जस्तै मैले पनि खिचेको नि यिनीहरू टिकटकमा देखि खिचेको त खत्रै हुँदो रहेछ बिचरा अनुहार कालो अनुहार पनि मान्छेको मेरो टाउको पनि देखिएछ यता खतरा खालको खिचेको नि त यो त अवार्डै जित्ने खालको फोटो भिडियोग्राफी हो नि यहाँ चाहिँ फोटो भनेर 2 जना चाहिँ आइरहेको थियो तर भिडियो भइरहेछ गार्डनमा आएको नि त यसको नाम चाहिँ के हो तर यसमा चाहिँ नाम चाहिँ लेखेर टाँस्नु पर्थ्यो के बोर्डमा राख्नु पर्थ्यो तर केही छैन रहेछ एक्लै आउनेलाई त केही पनि थाहा हुँदैन के फुल हो कस्तो फुल हो भनेर लोखर्के पनि निकै पाउने रहेछ जताततै लोखर्के यो चाहिँ पानी अमला हो हामीले घाँस काट्छौँ यता फुल हुन्छ यो पनि कस्तो खालको फुल हो यसको नामै मलाई थाहा छैन म चाहिँ पुरा समुद्रको मुसिन सर यो पनि मैले पहिलोचोटि देखेको फुल हो नाम के हो थाहा छैन हाम्रो टिकटक स्टारहरूले अझै टिकटक बनाउन पुगेन अरे अनि हामी चाहिँ बसिरहेको छौँ यहाँ झ्याउ मानेर फाइनली हामी चाहिँ निस्किसकेको है अर्को हाम्रो साथीहरू पनि निस्किन बाँकी छ यार हाम्रो ए वहाँ हाँगमा मात्र डाटो छैन ए सिधा हाँगमा पार नि पार्किङ चाहिँ यता रहेछ है नारायण हिटी दरबार छिर्न लागेको तर खै छिर्न दिन्छ दिँदैन त्यही पनि हामी जाँदैछौँ निस्किने बेला एकदम ढिलो निस्क्यौँ कि हामी देखिएको भवन चाहिँ बाराई कम्प्लेक्स हो दरबार मार्ग के अरे दरबार मल के मल हो नारायण हिटीमा चाहिँ छिर्न पाएनौँ अब हामी चाहिँ बाहिर उभिरहेको छौँ यो फिल्म पनि हेऱ्यौँ आएर त्यो ठुलो फिल्म हेऱ्यौँ होइन अब हामी चाहिँ जाने हो यता चाहिँ दरबार मार्ग एरिया हो हामी चाहिँ हिँड्दै जाँदैछौँ होइन आज चाहिँ कसैले पनि गाडी नचढ्ने अरे सबै हाइकिङ हिँड्ने अरे त्यही भएर हामी चाहिँ पुरै हिँड्दैछौँ अहिले हामी नक्साल क्रस गरेर यता कालु पुलतिर आइपुग्न लागेको छौँ हामी चाहिँ खाजा खाने भनेर बौद्ध छिरेको छौँ अब चाहिँ हाम्रो साथीहरू चाहिँ सबै पुगिसकेको छ भने हामी 2 जना बाउरामा चाहिँ अलिक पछाडि छौँ यतैबाट घुम्दै जाऊँ हामी चाहिँ उल्टो घुमेर फेरि उल्टो घुम्दैछौँ ओके यता चाहिँ बाउ ओके मौली मेरोमा त्यसपछि गरेको थिएन ओके हामी चाहिँ अहिले खाजा खानलाई त बौद्धमा आइपुगेको छौँ बाउ ल खोइ हामी चाहिँ म चाहिँ खोइ त्यहाँ देखिन्छ तिमी म यता छु है क्यामेरा चाहिँ पुस्नुहुन्न अब हाम्रो चाहिँ खाजा अर्डर चाहिँ गरिसक्यौँ यो पनि हाम्रो खाजा हो यो चाहिँ हाम्रो आज एकदम मजाले किनेर पनि खतरा धोएर हाम्रो यो फेरि यो सस्तो खालको पेट बिग्रिएलाई नानी बाबुहरू अलिक होसियारले खान्छ धेरै खाएपछि त
अब हाम्रो अर्डर चाहिँ आउँछ हामीले त अर्डर गरेछ हाम्रो चाहिँ यो सबै आइसकेको छैन अब अरू पनि आउँदैछ लाइट कि पे तल देखाइदिनु होला यता हेलो भएन कान्छी यता ल्याउ त के छ यसमा नन देखा त लाइट आमा तपाईहरु बोले त्यो क्लास हुन नि लाइट गाडी नस्तामै केरा अड्किरहेको त हामी चाहिँ खाजा साजा खाएर निस्किसकेको भाउ म अगाडि यता दुईजना छ पछाडि तिनजना अलिक अलिक भएका यसो भइसक्यो नि यो नि नवा पिसे यो नि हामी चाहिँ अहिले खाजा साजा सबै सकाएर निस्किसक्यौँ होइन ए बहुताबाट अब निस्क्यो अलिक तर पाको पो चाहिँ त्यही भएर अलिकति गाह्रो आमा चाहिँ अरू क्यामेरा क्वालिटी पनि त्यत्तिकै ओके अब हामी चाहिँ जान लागेको यहाँ 9 साढे 9 हुन लागिसक्यो कोठामा घरपेटीले ढोका खोल्छ कि खोल्दैन त्यो पनि थाहा छैन तर लकेटमा मेरो लाउँदैन मेरो मलाई 2-4 हजारको लोभ छैन भन्न थाल्यो भने गाह्रो छ बृहस्पतये नमः ओम बृहस्पतये नमः यो चाहिँ साथीहरू हामी कोरिया छिटै हामी चाहिँ अब खाजासाजा सबै खाइसकेर निस्केको अब रूममा जाँदैछौँ हाम्रो अन्तिमसम्म चाहिँ खिचिएन छ रमाइलोले अब यतिकैमा भिडियो एन्ड गरिदिउँ है अर्को अब नेक्स्ट अर्को भिडियोमा भेटौँला बाई